हेलो हेलो नमस्कार केशवजू नमस्कार हजुर नयाँ सालमा नयाँ झण्डा हुने कुरा चल्दैछ बारमा है कसको होला नि तपाईँहरूको नयाँ विचार र नयाँ सोच कस्तो झण्डा हुन्छ हाम्रो जनताको झन्डा जुन छ त्यही छ नि हाम्रो जनताको जनमुक्ति मोर्चाको जुन झन्डा हो त्यही हो हाम्रो झन्डा कुन कलरमा छ जनताको झन्डा जनताको जनमुक्ति मोर्चाको झन्डा त नीलो र सेतो त होइन होला तपाईँले देखिरहनु भएको छ जनताको जनमुक्ति मोर्चाको झन्डा तपाईँलाई मैले त्यो सिकाउनु पर्छ लागेन मैले है हजुर निलो र सेतो देखेको छ जनताले निलो र सेतो झन्डा देखेको छ क्या तपाईँहरूको झन्डा चाहिँ कुन कलरको हुन्छ निलो र सेतो झन्डा चाहिँ कहाँबाट देख्यो जनताले जनताको झन्डा अहिलेसम्मको जनताको झन्डा त हाम्रो गोर्खा जनमुक्ति मोर्चाको झन्डा तपाईँले देख्नु भएको छैन होला है कुन चाहिँ टाउको भएको कि नभएको जनताको झन्डा टाउको नभएको हो नि टाउको भएको त निलो र सेतो देख्दैछ तपाईँको रङ के छ यो झन्डाको रङ मैले त त्यो थाहा थिएन कि हजुरलाई मोर्चाको जुन झन्डा रङ सोधेको तपाईँलाई रङ त तपाईँलाई गोर्खा जनमुक्ति मोर्चाको झन्डाको रङ छ थाहा छैन तपाईँलाई थाहा छैन हजुर तर यो सेतो पहेँलो जनताले त निलो र सेतो देख्दैछ त्यो त मलाई थाहा भएन त त्यो त तपाईँको त्यस्तो झन्डा हुँदैन है एक तारिकदेखि गोर्खा जनमुक्ति मोर्चाको झन्डा हाम्रो जुन चाहिँ छ हजुर 2007 भएको झन्डा त्यही जनताको जनमुक्ति मोर्चाको झन्डा हो यसको अध्यक्ष विनय तामाङज्यू महासचिव अनित थापाज्यू प्रवक्ता केशवराज पोखरेल यस्तोहरू छ यो तपाईँ प्रवक्ता हुनुहुन्छ है तपाईँ प्रवक्ता हुनुहुन्छ है हजुर हजुर कसले झन्डा चोरेको भन्नुहोस् त मलाई विमल गुरुङले झन्डा चोरेको कि विनय तामाङले चोरेको कि जनताले चोरेको झन्डा जनताले चोरेको नभन्नुहोस् तर विमल गुरुङ र विनय तामाङमा भन्नुहोस् कसले चोरेको जनताले चोर्यो होला चोर्ने कसैले चोरेको छ नि हामी झन्डा 2007 जुन चाहिँ छ त्यही कुरा हो झन्डिङ किन एसियन गेम्स कि जो हुनुहुन्थ्यो एकजना अपरेट भएर प्रेसिडेन्ट हुनुभयो अर्कोजना अपरेट भएर जेनरल सेक्रेटरी हुनुभयो केन्द्र समिति सदस्यहरू जतिजना हुन्थ्यो त्यतिजना नै हो तपाईँको केन्द्र समिति कतिजना थियो केन्द्र समिति अब जतिजना स्थापना कालदेखि थियो कतिजना छोडेर गएको छोडिरहेछ नि बढ्दैछ त्यति बेला जुन दिन झन्डाको परिवर्तन भयो विनय तामाङलाई प्रेसिडेन्ट बनायो 93 होइन र हजुरलाई अलिक 93 एडिसन भयो नि तपाईँको नयाँ एडिसन्सहरू भयो हजुर त पछि भयो होला त जुन दिन तपाईँको जुन चाहिँ त्यो उयो भयो परिवर्तन भयो है त्यो त त्यस पछाडि त अहिले बढ्यो नि तपाईँको त्यो है हाम्रो मिरिकबाट कतिजना एडिसन भयो के भयो त्यो कतिजना छोडे पनि आएछ है कतिजना छोडिहाल्छ तपाईँको मलाई अफिसियल कम्युनिकेसन मलाई भएको छैन पेजमा हेरेर दुईजना सायद छोडेको लागि मलाई छ तपाईँहरूको उनीहरूले त्यसै छोडेको होला है उनीहरू केही छैन तपाईँलाई उहाँहरू कोही हेर्नुहोस् एकजना अलिक शारीरिक अस्वस्थताले गर्दा उहाँहरू लगभग 1.5 वर्षदेखि एकजना चाहिँ इनएक्टिभ हुनुहुन्थ्यो इनएक्टिभ मान्छे फिजिकली च्यालेन्ज मान्छे होइन उहाँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो उहाँले कतिपय अस्वस्थता कारणले गर्दा उहाँ अलिकति कारण त भनेको तपाईँलाई भने कारण होइन उहाँ मैले भनेको होइन सम्पर्कमा हुनुहुँदा चाहिँ उहाँ कतिजना कतिपय आफ्नो व्यक्तिगत तपाईँको अस्वस्थता कारणले गर्दा उहाँ अलिकति फिट पनि गर्दै सिलगढीमै हुन्थ्यो एकजना 1-1.5 वर्षदेखि उहाँ कुनै एक्टिभिटिज हुनुहुँदैन पार्टीको है हुनुहुन्थ्यो तर उहाँ पनि तपाईँको अलिकति उहाँको परिवारमा एउटा अलिकति विसञ्जन मतलब सिरियस अलिकति अस्वस्थ भएको कारणले गर्दा उहाँ पनि अलिकति अहिले अलिकति केही दिनदेखि केही महिनादेखि उहाँ अलिकति त्यस्तो सक्रिय रूपमा हुनुहुन्थेन उहाँको व्यक्तिगत कारणले गर्दा किन छोड्नु र दुर्भाग्य सुन्नुहोस् दुर्भाग्यपूर्ण कुरा हो उहाँहरूले किन छोड्नु म जान्दिनँ तर पनि हामी पार्टीको पक्षबाट उहाँहरूको सुस्वास्थ्य उहाँको परिवारको दीर्घायु सुस्वास्थ्यता अनि उहाँहरूको पनि व्यक्तिगत जीवन दीर्घायुको हामी शुभेच्छा शुभकामना भावी उहाँहरूको जीवनकालमा उहाँहरूलाई अग्रिम हामी शुभकामना अनि बधाई दिन चाहन्छौँ त्यति मात्रै नयाँ सालमा तपाईँलाई कसरी चिन्नु केशव राजज्यू र विमल खेमाको स्पोक्सम्यानलाई कसरी हामीले भिन्नता गर्नु साधारण जनता भएर क्या गोर्खा जनमुक्ति मोर्चाको केन्द्र समितिको प्रेसिडेन्ट विनय तामाङ हुन् अनि त्यसको पार्टी केन्द्र समिति प्रवक्ता म हो तपाईँहरूले देखिहाल्नुहुन्छ बुझ्दै जानुहुन्छ समय त यसो नि समय त गतिशील छ हिँड्दै जान्छ तपाईँ जस्तो अगाडि बढ्दै जानुहुन्छ देख्दै जानुहुन्छ मलाई चिन्नु इम्पोर्टेन्ट होइन कसैले तर सोचलाई हाम्रो जुन चाहिँ हामीले यो अगाडि विचार हाम्रो राखेछौँ अगाडि
अनि जुन एक्लो विनय तामाङ दिन आज 2019 में 1,03,000 विनय तामाङहरू भएका थिए र अहिले जुन किसिमको हाम्रो जनसमर्थन भइरहेको छ हाम्रो विचार हेर्नुहोस् हामी व्यक्तिवादी अनि तपाईँले 2019 को कुरा गरिहाल्नु भयो त तपाईँ 2019 तपाईँहरू इलेक्सन हार्नु भयो नि है केशवराजज्यू दुइटै इलेक्सन हामीलाई हामी हार्यौँ हामी हार्यौँ हामी मनबाट स्वीकार गर्छौँ हामी नराटी हार्यौँ हामी हार्यौँ तर हामी जनतालाई जिताइदिउँ इम्पोर्टेन्ट कुरा हो हामी हार्यौँ हेर्नुहोस् हामी हार्यौँ हामीले जनतालाई जिताइदिउँ किनभने वास्तविकता आज क्लियर भएर आउँदैछ हामी हार्यौँ हामी सत्यमा थियौँ र हार्यौँ जनताले हामी सत्य जनताले आज आएर एउटा व्यक्ति जसलाई विश्वास गरेको थियो उसको वास्तविकता छर्लङ्ग अगाडि देखे वास्तविकता देखिन् जनताले नभएदेखि अझै त्यही व्यक्तिलाई विश्वास गरेर यो पहाड 10% डुब्ने त्यसले गर्दाखेरि त्यो जनताले केही पाएन त्यो बाहेक अरू के जित्यो अब त्यो त जित्नेले अब त्यो जित्नेले दिनु पर्ने हो जान्दैन हामी हार्नेहरू त युनिभर्सिटी के आयो यहाँ हुँदैछ होइन हेर्नुहोस् मोरल राइट तपाईँको मोरल राइट छ नयाँ सोच नयाँ विचार तपाईँले सरकारलाई सोध्नुहोस् सुन्नुहोस् मोरल राइट त्यस्तो तपाईँले सरकारलाई भन्नु किन सक्नु भएन हामी हार्यौँ जनताले हामीलाई मन परेको जित्नेहरूले गोर्खाल्यान्ड ल्याइदिएको भए चाहिँ हामी सहिदै सत्ता त के हामी पारै छोडिदिन्छौँ अरूको कुरा किन गर्नुहुन्छ आफ्नै कुरा गर्नु जित्नेहरूले सुन्नुहोस् जित्नेहरूले गोर्खाल्यान्ड कसरी छोड्नु सुन्नुहोस् हामीले कसरी छोड्नु यो पहाडलाई हामीले चौकी होइन हामीले पहाडलाई हामी ढाक्नेहरू होइनौँ हामी हार्यौँ जित्नेहरूले केही नगरे तर मदन तामाङ के भाग्नु भएको थियो हामी सरेन्डर गरेर जेल गएको थियौँ ओके त्यसपछि थियौँ भने हामी सरेन्डर गरेर जेल गएको थियौँ सरेन्डर गर्नु त सरेन्डर गरेर गएको जेल होइन सरेन्डर गरेर जेल गएकोहरू सरेन्डर गर्नु जेल बस्न बसेकोहरू सरेन्डर गरेर जेल बसेकोहरू सरेन्डर गरेर जेल बसेको सरेन्डर गरेर जेल बसेकोहरू सरकारलाई खुट्टा पक्रिनु होइन हामी हेर्नु हामी निर्दोष छौँ हामी त्यो त्यो कोर्टलेसमा साबित हुन्छ यसो कुरा नगरौँ हामी है नगरौँ तर तपाईँ जुन भन्नुभयो हामी चाहिँ सरेन्डर गरेर जेल तपाईँले एउटा कुरा तपाईँले इलेक्सन हार्नु भयो तपाईँको जनमत थिएन भनेर बुझ्नु भयो इलेक्सन हारेपछि होइन डेमोक्रेसीमा त जनमत त हो सबै ठुलो कुरा होइन जनमत कसको थियो मलाई भनिदिनुहोस् न जनमत कसको थियो दुवैले इलेक्सन जित्यो कसले जित्यो इलेक्सन तपाईँले प्लिज 2019 लोकसभा र दार्जिलिङ बाई इलेक्सनको एउटा बुथ एउटा बुथ भने त पहिला तपाईँले कसले जित्यो त्यो क्लियर गर्नुहोस् आज जेएनएलएफले जेएनएलएफ जितेको भन्दैछ विमल गुरुङले विमल गुरुङ जितेको भन्दैछ बिजेपीले बिजेपीले जितेको भन्दैछ कमाकोले जितेको भन्दैछ एउटा बुथ कमिटी नभएको पार्टीले एउटा बुथ कमिटी नभएको पार्टीले एमपी एमएलए जित्छ मलाई स्पेसिफिक क्वेसन गर्नु भएको थियो मलाई त्यो भूमि बस्ने किन हाम्रो हेर्नुहोस् यो रिपोर्टिङ जर्नलिजममा त्यो भूमि बस्ने कुरा के अरे भूमिका मान्ने हाम्रो तपाईँले त्यो स्पिच गर्दाखेरि भूमिका मान्नुहुन्छ होला होइन हाम्रो स्पेसिफिक क्वेसन हुन्छ मेरो स्पेसिफिक क्वेसन हो तपाईँहरूको लास्ट इलेक्सन लास्ट डेमोक्रेटिक प्रोसेस जहाँ चाहिँ मान्छेको मत या जनमत के छ जुन चाहिँ त्यो भन्नु सक्थ्यो एक वर्ष अगाडि भयो त्यति बेला तपाईँहरूले दुइटै इलेक्सन हार्नुभयो होइन तपाईँलाई म स्पष्ट भन्न चाहन्छु लास्ट इलेक्सन गोर्खाल्यान्डले जितेको हो अनि गोर्खाल्यान्ड आएको भए हामी हाम्रो चौकी छोडिदिन्थ्यौँ तपाईँले गोर्खाल्यान्डले भोट गर्नुभयो तपाईँ गोर्खाल्यान्डको अगेन्स्टको मान्छे हो तपाईँले भन्नुहोस् त्यसो भने त्यो इलेक्सनमा तपाईँले जो पार्टीले जित्यो जो क्यान्डिडेटले जित्यो तपाईँले उसलाई भोट हाल्नु भयो तपाईँ आज भन्नुहोस् गोर्खाल्यान्डले जितेको तपाईँले भन्नुभयो गोर्खाल्यान्डले जितेको लास्ट इलेक्सन मैले अमर सिंह राईलाई भोट हालेको किनभने हामीले यिनीहरूले गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरू हामी गोर्खाल्यान्ड निर्माण गर्छौँ भन्नेहरू अनि मैले गोर्खाल्यान्ड निर्माण गर्ने पक्षमा भोट हालेको गोर्खाल्यान्ड तिजोरीको ल्याउने होइन अनि गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट जित्नेहरूको ठिकै हाम्रो भाव कारण प्रोजेक्ट निर्माण गर्छ जान क्या
भनेपछि तपाईँले चाहिँ गएर चाहिँ दिल्लीबाट ल्याएर ठपक्क पारामा टाँस्नुहुन्छ? तपाईँले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? कलकत्ताबाट ल्याउनुहुन्छ गोर्खाल्यान्ड? हामी निर्माण गर्छौँ भन्दैछौँ, हामी निर्माण गर्छौँ, कन्ट्राक्टर यही बनाउँछौँ, यही निर्माण गर्छौँ। नो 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 नो, गोर्खाल्यान्ड भनेको, गोर्खाल्यान्ड भनेको यहाँनिर तपाईँले भन्नुभयो, सुन्नुहोस्, तपाईँले भन्नुभयो लास्ट इयर कसले जित्यो भन्दाखेरि तपाईँले भन्नुभयो गोर्खाल्यान्ड पक्षको मान्छेले जित्यो भने नो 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 नो, पक्ष होइन है, पक्ष भएन, गोर्खाल्यान्डले जित्यो भन्नु, मैले पक्ष भएन, मैले पक्ष भएन, गोर्खाल्यान्ड पक्ष भएन, गोर्खाल्यान्ड पक्ष भएन, तपाईँले गोर्खाल्यान्डले कसैले पनि हराउन सक्दैन, गोर्खाल्यान्डले कसैले पनि जित्यो, गोर्खाल्यान्डले जित्यो लास्ट इयर, गोर्खाल्यान्डले जित्यो, तपाईँले तर भोट गोर्खाल्यान्डलाई हाल्नुभएको भएन, मैले गोर्खाल्यान्ड भोट हाले, ए मैले गोर्खाल्यान्ड भोट हाले, तर गोर्खाल्यान्ड कस्तो गरेँ, म चाहिँ गोर्खा निर्माण, गोर्खाल्यान्ड निर्माणलाई भोट हाले, मैले कसलाई हाल्नुभयो भोट, गोर्खाल्यान्ड निर्माणलाई भोट हाले, मैले गोर्खाल्यान्ड निर्माण गर्ने विचारलाई भोट हाले, जसले जनताको जनमुक्ति मोर्चा जसलाई सडाएको थिएँ उसलाई हाले, मैले गोर्खाल्यान्ड निर्माण गर्नेलाई हाले, मैले युनिभर्सिटी दिनेलाई हाले, मैले मैले युनिभर्सिटी दिनेलाई हाले, मैले पहाडमा रोजगार दिनेलाई हाले, मैले युनिभर्सिटी दिनेलाई हाले, मैले हाले, होइन मैले भन्नु, मैले हाले गोर्खाल्यान्ड निर्माण गर्ने शक्तिलाई हाले, गोर्खाल्यान्ड निर्माण गर्ने शक्ति हामी हौ, हामीले युनिभर्सिटी, हामीले युनिभर्सिटी ल्याएको हौ, हामीले विनय तामाङ अनित थापाको सोच र विचार भएको शक्ति हाले, हामीले हाम्रो क्यान्डिडेट पार्टी केन्द्रीय समितिको सदस्य अमर सिंह राईलाई भोट हालेँ मैले, राजनैतिक सम्झौता गरेर आज राष्ट्रिय अमर सिंह राई कुन चाहिँ सिम्बलमा सिम्बल जुन चाहिँ सिम्बल टिएमसीको सिम्बलमा उठेको सिम्बल, त्यो टिएमसीको सिम्बल चला, सुन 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 हेलो, टिएमसीको सुन्नुहोस् है, टिएमसीको सिम्बल चाहिँ हाम्रो बाध्यता चाहिँ तलको 9 लाख भोटले गर्दा हो, हेलो, ए हजुर, तलको 9 लाख भोटले गर्दाखेरि कुनै पनि क्षेत्रीय पार्टीहरूको यस इन्डिपेन्डेन्ट सिम्बलमा हामी तलको 9 लाख भोटले चिनाउन सक्छौँ, त्यसलाई त्यहाँ पनि हामीले, तर त्यहाँ पनि हामीले, त्यहाँ पनि हामीले, तर लामो हुँदैछ कन्भर्सेसन, थ्याङ्क यू भेरी मच, तपाईँले भन्नुभयो अवश्य, मैले भन्दैछु, मैले गोर्खाल्यान्ड निर्माण गर्ने, निर्माण गर्ने शक्तिलाई भोटाले, हामी गोर्खाल्यान्ड हामी गोर्खाल्यान्ड निर्माण गर्ने शक्तिहरू हौ, हामी गोर्खाल्यान्ड निर्माण गर्छौँ, गोर्खाल्यान्डको कुरा गरेको निर्माण गर्ने पार्टी हो यो, गोर्खाल्यान्ड निर्माण हो, निर्माण आफ्नै ठाउँमा निर्माण, यो कुरा चाहिँ स्पष्ट भयो, हाम्रो केन्द्रीय सदस्यको स्पोक्स पर्सन केशव राजज्यूले चाहिँ लास्ट इयरको इलेक्सन गोर्खाल्यान्डको पार्टीलाई चाहिँ भोट हालेको रहेछ है, अनि टिएमसी जो उहाँहरूसँग अलायन्समा छ, उहाँ टिएमसी गोर्खाल्यान्ड भनेको छ, सो केशव राजज्यूले चाहिँ कुन चाहिँ पार्टीलाई भोट हाल्यो 2019 त्यो चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ आजदेखि खडा भएको छ।